नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। पहिले चाहिँ आज पनि हामी नेपाल स्टक एक्सचेन्जको नेप्सेको बजारको अपडेट बारे यहाँहरु समक्ष नलेज शेयर गर्दै छु। आज हप्ताको अन्तिम कारोबार दिन बिहीबार नेप्सेले 1939.61 पोइन्टमा क्लोजिङ दिएर बजार बन्द भएको छ। तपाई यतिखेर हेरिराख्नु भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेको इन्डेक्सको वीकली चार्ट। वीकली चार्टमा साथीहरुसँग मैले अघिल्लो हप्ताको भिडियोमा पनि अपडेट मैले यहाँ समक्ष राख्दाखेरि भनेको थिएँ कि यो जुन हाम्रो मेजर ट्रेन्ड लाइन जुन छ, यो जुन रेड लाइन मैले जुन तानिराखेको छु, मेजर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर अगाडि नबढेसम्म बजारलाई हामी बुलिश भएको अवस्था मान्ने छैनौं। यति कुरा हामीले याद राख्नु पर्दछ। अब यो हप्ता बजार कस्तो रह्यो र अर्को हप्ता के कस्तो हुन सक्छ भन्ने सिनेरियोतिर हेरौं है त। बजार यतिखेर शार्प फल भएर यतिखेर हाम्रो केही लामो समयदेखि साइडवेज जोनमा गइरहेको हामीले देखिरहेका छौं भने गत हप्ता हाम्रो यो रातो अलमोस्ट लाइक बेरिश मोरो बोजु क्यान्डल बनाएर हैन भोल्युम अबाउट 8.9 बिलियन को भोल्युम आएर चाहिँ बेरिश इन्गल्फिङ क्यान्डल बनेको थियो, जुन चाहिँ एउटा खतराको घण्टी बनेको थियो। खतराको घण्टीको मतलब चाहिँ बजार चाहिँ झरेर भनौं न यसमा करेक्सन भनौं झर्ने क्रममा घट्ने क्रममा यो 1800 हाम्रो 7 को लेभललाई पनि ब्रेक डाउन दिन सक्ने जस्तो किसिमको हामीलाई डर पैदा भएको त। विशेष गरी यो चाहिँ यो फल यो हप्ताभरिको बेरिश मोरो बोजु क्यान्डल चाहिँ अर्थमन्त्रीले बजेटमा चाहिँ आर्थिक यो विधेयकमा स्टक मार्केटमा पनि कारोबार गर्ने प्राकृतिक व्यवसायीलाई प्राकृतिक व्यक्तिलाई पनि उसको इन्कमको सिलिङ अनुसार 39% सम्म इन्कम ट्याक्स दिनुपर्ने भन्ने किसिमको जुन व्यवस्था गर्ने किसिमको बाटो तय हुने अवस्था थियो, जसले गर्दाखेरि बजारमा चाहिँ निकै ठुलो भनौं न बजारमा कारोबार गर्नेहरुमा चाहिँ निकै ठुलो डर त्रासको पैदा भएर सबैले चाहिँ सेलिङ प्रेसर हावी हुँदाखेरि चाहिँ यो बन्न गएको थियो। एनीवे एट द मीन टाइम अर्थमन्त्रीबाट चाहिँ भनौं न स्पष्टीकरण आइसकेको छ, अन्तर्राष्ट्रिय कार्यालयबाट पनि स्पष्टीकरण आइसकेको छ कि अब यसलाई हामी सुधार्छौं, यसलाई पुनः पहिलेकै जस्तो आर्थिक भनौं न विधेयकमा पहिलेकै अवस्थालाई हामीले कायम गर्ने भन्नाले मतलब आर्थिक ऐनमा अघिल्लो प्रिभियस भनौं न अगाडिको व्यवस्था जे छ त्यही गर्ने भन्नाले हामीले कारोबार गर्दाखेरि प्रफिटमा भनौं न कारोबार गरेको शेयरको प्रफिटको 5% या चाहिँ 7.5% नै अन्तिम कर हुने भन्ने किसिमको व्यवस्था भन्ने कन्फर्म भइसकेपछि यो हप्ता त्यसपछि फेरि बजारमा एउटा हरियाली आएको हामी देख्दछौं। अब यो हप्ता जुन किसिमको मार्केट बढ्यो, बढ्दाखेरि अघिल्लो हप्ता घटेको भन्दा अघिल्लो हप्ता जुन बिन्दुबाट घटेको थियो त्यो बिन्दुसम्म पुगिन नसकेको अवस्था चाहिँ छ। तर यतिखेर तपाईले भोल्युम हेर्न सक्नुहुन्छ, भोल्युम चाहिँ बढ्ने क्रममा छ हैन। यो जुन हामीले 2-3 हप्ता 3-4 हप्ता हामीले हेर्यौं भने भोल्युम चाहिँ बढ्ने क्रममा छ, घट्दाखेरि पनि बढ्यो र त्यसपछि यो हप्ता पनि भोल्युम बढेर आएको छ। यो हप्ता हाम्रो कारोबार जम्मा कति भएको छ त अराउन्ड 10 बिलियन भएको छ है। यो त एउटा सकारात्मक पाटो नै भयो हैन। बेरिश इन्गल्फिङ क्यान्डललाई पनि कमसेकम करिब यसले इन्भ्यालिड गर्ने हो कि भन्ने चाहिँ देखिन आएको छ। तसर्थ आउँदो हप्ता बजार केही हदसम्म माथि जान सक्ने जस्तो चाहिँ यो वीकली हाम्रो क्यान्डलस्टिक प्याटर्नले हामीलाई संकेत गरेको देखिन्छ। यसमा अब अर्को एउटा ख्याल गर्नुपर्ने बाटो पनि के छ त भन्दाखेरि बजार यो जसरी साइडवेज हैन 1800 को लाइनमा साइडवेज लाउँदै गइराख्दाखेरि हामीले आरएसआई इन्डिकेटरमा हेर्ने हो भने आरएसआईमा हामी कम्प्लिटली हामीले डाइभर्जेन्स देख्छौं है। यसको मतलब के पनि हो त भन्दाखेरि बजार अब त्यति धेरै तल जान चाहदैन, बजार केही हदसम्म माथि जान नै उले खोजिरहेको हो कि भन्ने बजारमा एक किसिमको मोमेन्टम स्ट्रेन्थ चाहिँ उले गेन गर्दै छ भन्ने हामी बुझ्दछौं। तसर्थ वीकली चार्ट प्याटर्न हेर्दाखेरि चार्ट प्याटर्न र क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न चाहिँ साइडवेज गइरहेको अवस्था छ भने क्यान्डलस्टिक प्याटर्न चाहिँ हाम्रो चाहिँ यो क्यान्डलस्टिक प्याटर्न चाहिँ कुन क्यान्डलस्टिक बनेको छ त, इट्स लाइक अ पियर्सिङ क्यान्डलस्टिक प्याटर्न है।
त्यो पनि एक किसिमको एक लेभलको चाहिँ बुलिश सिग्नल दिने टाइपकै क्यान्डलस्टिक हो र हामीलाई नेक्स्ट विक चाहिँ यदि यो लेभल हैन 1900 लगभग 70 72 75 को लेभललाई ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ बजारले पक्कै पनि यो 2200 को जोन 2200 को जुन यो जोन मैले टिपिराखेको छु 2200 मेबी 2250 को एरिया त्यतिसम्म जानको लागि चाहिँ बजारलाई बाटो क्लियर देखिन्छ भन्ने हामी बुझ्दछौँ। यो त भयो नेप्सेको वीकली अपडेट। अब हामी जाउँ बजारको डेली क्यान्डलस्टिक प्याटर्नमा। डेली क्यान्डलस्टिक प्याटर्नमा चाहिँ कस्तो भइरहेछ त हैन, नेप्सेको डेली क्यान्डलस्टिक प्याटर्न यसमा तपाईले हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दाखेरि बजार यो 2277 को बिन्दुसम्म गएर त्यसपछि झर्ने क्रममा लोअर लो लोअर हाइज लोअर लो लोअर हाइज लोअर लो बनाउँदै भनौँ न एउटा डाउ थ्योरी अनुसार चाहिँ हाम्रो डाउन ट्रेन्डमा आइरहेको बजारमा चाहिँ यता हाम्रो यो पोइन्ट हेर्नुस् त यो लोअर लो र यो लोअर लोको पोइन्ट चाहिँ इट्स नट सो इन अ बिग ग्याप हैन, धेरै ग्यापमा छैन। स्टेप चाहिँ यसले चाहिँ यसको चाहिँ तल झर्ने क्रम जस्तै यो लोअर लो र यो लोअर लोको चाहिँ इट वाज सो क्वाइट फार हैन भने चाहिँ तर दिस लोअर लो एन्ड दिस लोअर लो इज नट सो फार। यसले हामीलाई के भनिरहेको छ त भन्दाखेरि बजार झर्ने क्रममा चाहिँ एउटा पज दिएको भन्ने चाहिँ यताबाट पनि हामीले देख्न सक्छौँ। इट्स अलमोस्ट लाइक डबल बटम पनि हो हैन, तर बजारले यो 1977 को लाइनलाई चाहिँ ब्रेकआउट दिन सकेको अवस्था छैन। मोस्ट प्रोबेबली चाहिँ लास्ट विक ब्रेक गर्न सक्ने अवस्थामा थियो, तर अघि मैले तपाईहरुलाई वीकली चार्ट प्याटर्न हाम्रो अपडेट मा भन्दाखेरि चाहिँ यो बजारमा हाम्रो बजेट भाषणको लगत्तै जुन किसिमको भनौँ न शेयर कारोबार शेयर मार्केटको लागि चाहिँ नेगेटिभ न्यूज आउँदाखेरि चाहिँ जुन किसिमले बजार चाहिँ शार्प फल दिएको थियो र न्यूजको जुन करेक्सन पछि न्यूज करेक्सन भइसकेपछि चाहिँ बजारले फेरि लगानीकर्ताहरुमा एक किसिमको उत्साह जाग्न जाँदाखेरि बजारले फेरि थोरै अप ट्रेन्ड लिन थाल्यो। तर यो अप ट्रेन्ड लिँदै गर्दाखेरि यो माथि जाँदै गर्दाखेरि जुन किसिमको फल थियो त्यसको ओभरकम गर्न यसले सकेको छैन या भन्न अलिक गाह्रो परिरहेको जस्तो हामीले देख्छौँ। यहाँसम्म यो बिन्दुसम्म जस्तै जुन 6 सम्मको मुभलाई चाहिँ हामी चाहिँ अलिकति राम्रैसँग हेर्न लिन सक्थ्यौं भने जुन यो 7th र 8 को मुभ जुन छ 7th मा सेभेन्थ मा शूटिङ स्टार र यो आजको दिनमा चाहिँ अलमोस्ट लाइक अ स्पिनिङ टप बुलिश स्पिनिङ टप बनेको छ। थोरै बढेर चाहिँ क्लोजिङ दिए पनि यसले चाहिँ हामीलाई चाहिँ भोल्युम चाहिँ भनौँ न बढेर भोल्युम आउँदाखेरि यसरी सानो सानो क्यान्डलहरू बन्दाखेरि चाहिँ अप लाग्दै गर्दाखेरि हैन माथि जाँदै गर्दाखेरि भोल्युम बढ्दै जानु र त क्यान्डल सानो हुँदै जानु त्यसले चाहिँ अलिकति खतराको संकेत गर्दछ। तसर्थ आउँदा दिनमा हामीले नेप्से वाइज चाहिँ हामीलाई चाहिँ बाइ सिग्नल चाहिँ त्यति छैन, किनभने किन पनि हो भन्दाखेरि यतिखेर यो नेप्सेको यो क्यान्डल स्टिक जहाँ बनेको छ त्यो हाम्रो चाहिँ यो सप्लाई जोन हैन, सप्लाई जोन भनेको 1970 80 को जोन, त्यो सप्लाई जोनको चाहिँ नजिकै पुगिसकेको अवस्था भएर हामीले नेप्से वाइज चाहिँ हामीलाई बाइ सिग्नल यहाँ देखिँदैन। तपाईले नेप्से यो साइडवेज गइरहेको अवस्थामा हामीले चाहिँ इन्डेक्स वाइज भनौँ न सब इन्डेक्स वाइज या सेक्टर वाइज या चाहिँ स्टक वाइज कुनै स्टकहरु चाहिँ यस्तो अवस्थामा बुलिश पनि भइरहेको हुन सक्छ भने ती स्टकहरुमा तपाईले ट्रेड डिसिजन लिन सक्नुहुन्छ। तर ओभरअलमा चाहिँ नेप्से वाइज चाहिँ हामीलाई अहिले हामी वेट एन्ड वाचमै बस्नुपर्ने हुन सक्छ। किन त भन्दाखेरि बजारको मुभ यो यसरी थोरै माथि गएर त्यसपछि शार्प तल झर्न पनि सक्छ या चाहिँ यहीँबाट चाहिँ तपाईको यसरी तल झरेर त्यसपछि फेरि माथि जान सक्छ। तसर्थ हामीले चाहिँ यदि हामी बाइ पोजिसनमा छौं भने यो जोनमा हैन यो जोनमा हाम्रो प्रॉफिट बुकिङ जोन हुन सक्छ। यहाँ हामीले रियाक्सन कसरी गर्छ त यदि सेल सिग्नल हामीलाई यतिखेर यहाँ चाहिँ क्यान्डलस्टिक प्याटर्नले सेल सिग्नल दिएको अवस्थामा हामी यहाँ सेल पनि गर्न सक्छौं भने यदि यो फल भएर चाहिँ यो जोनमा हामीलाई बाइ सिग्नल आयो भने चाहिँ हामी फेरि बाइ गरेर माथि जान सक्छौं। अदरवाइज यसले हामीलाई ब्रेकआउट दियो र यहाँ ब्रेकआउट या रिटेस्टमा हामी फेरि बाइ गरेर यसरी माथि पनि जान सक्छ है। यो किसिमको चाहिँ प्याटर्नहरु क्रिएट भएर जान सक्ने अवस्था हुन सक्छ। आउँदो हप्ता हामी यसरी चाहिँ मार्केटलाई चाहिँ हामी एनालाइज गर्छौं है त। अब जाउँ नेप्सेको इन्ट्राडेमा। इन्ट्राडे भनेको आज दिनभरिमा चाहिँ मार्केट कस्तो किसिमको रह्यो त। आज दिनभरिको मार्केट हेर्नु पर्दाखेरि तपाईहरुलाई
यो पोइन्टबाट सुरुमा मार्केट फल भयो हैन, फल हुँदाखेरि खासै भोल्युम तपाईले देख्नुहुन्न, भोल्युम कम आएकोले गर्दाखेरि मार्केट केही न केही माथि जान्छ भन्ने हामीले चाहिँ आकलन चाहिँ यो दुईटा क्यान्डल, यो 30 मिनेटको हैन, 11 बजेदेखि 11:30 सम्म यो क्यान्डल दुईटा बन्दाखेरि भोल्युम जुन किसिमको, जस्तै फर्स्ट क्यान्डलमै भनौँ न, फर्स्ट क्यान्डलको बेरिस कम्प्लिटली बेरिस टाइपको क्यान्डल बन्यो, भोल्युम वाज भेरी लेस, भोल्युम चाहिँ तपाईको निकै कम आएको थियो त्यतिखेर हैन, करिब कति आएछ त भन्दाखेरि 56 मिलियन है, 56 मिलियन मात्र आएको छ, त्यो भनेको 5 करोडको हाराहारीमा हैन। त्यसपछि अर्को एउटा क्यान्डल बन्यो र हुन त रातो क्यान्डल हो तर यो बुलिस नेचरको क्यान्डल छ है, इट्स लाइक अ ह्यामर क्यान्डल हैन, ह्यामर क्यान्डल बन्दाखेरि भोल्युम बढेर 94 मिलियन पुग्यो, 94 मिलियन भनेको अब यहाँबाट चाहिँ बाइङ प्रेसर आउन थाल्यो भन्ने कुरा बुझ्न सक्छौँ। त्यसपछि हाम्रो यो जुन क्यान्डल बन्यो, यो क्यान्डल चाहिँ तपाईको कति बजे बन्यो त भन्दाखेरि यहाँ टाइमिङ हामीले हेर्यौँ भने यो क्यान्डल चाहिँ यसको टाइम 12 बजे यो क्यान्डल बन्दाखेरि बजारले अब आजको दिन चाहिँ हल्का माथि पोजिटिभ मोमेन्टम दिन सक्छ भन्ने किसिमको त्यो दिइसकेपछि हामीले चाहिँ स्टकहरुमा गएर चाहिँ इन्डिभिजुअल स्टकहरु चाहिँ बाई सेटअप बनेको स्टकहरु केही छ कि भनेर हामीले चाहिँ त्यो बाई पोजिसन लिनको लागि चाहिँ हामी लाग्न सक्छौं। त्यसपछि आएर बजार यो फल त भयो, बजार फल भए पनि हैन, बजार फल भए पनि इमिडिएटली नेक्स्ट क्यान्डलले यसलाई चाहिँ ओभरलुक गर्यो हैन, भनौं न ओभरटेक गर्यो भने यसले कम्प्लिटली बुलिस इन्गल्फिङ बन्यो र यसले चाहिँ बजारमा चाहिँ अब अझै पोजिटिभ मोमेन्टम, किनकि यो फलमा बजार डिक्रिज भयो, भोल्युम डिक्रिज भयो यो फलमा इन्ट्राडेमा हैन। त्यसपछि इन्ट्राडे भनेको यो 15 मिनेट टाइम फ्रेममा है साथीहरु, किनकि नेप्सेको चाहिँ हामीले चाहिँ बजारमा चाहिँ हामीले चाहिँ इन्ट्राडेमा चाहिँ ट्रेड डिसिजनहरु लिनको लागि चाहिँ यो इन्ट्राडेमा चाहिँ 15 मिनेटको टाइम फ्रेमलाई चाहिँ अलिकति बेसी हामी भर पर्न सक्छौं। हामी बजार आज कता ओभरअलमा कता जाँदैछ भन्ने जान सक्छ भन्ने अनुमान लगाउन हामीलाई सजिलो हुन्छ है। यो क्यान्डल बन्दाखेरि पनि हामीले तपाईले चाहिँ बाई पोजिसनको लागि भनौं न डिसिजन लिन सक्ने अवस्था बन्यो। त्यसपछि आएर चाहिँ यो फल भयो, फल भएपछि लास्टमा हाम्रो चाहिँ फेरि यो चाहिँ तपाईको बटरफ्लाई डोजी हैन, बटरफ्लाई डोजी बनेर चाहिँ बजार चाहिँ क्लोजिङ दिने अवस्थामा भोल्युम निकै भोल्युम हाई भोल्युम आयो। यसको मतलब चाहिँ बजार एक हदसम्म आज सकारात्मक भएरै क्लोजिङ दिएको भन्ने छ। तर यसमा ख्याल गर्नुपर्ने एउटा कुरा त के छ त भन्दाखेरि हाम्रो बजार चाहिँ यो बिन्दुबाट यसरी शार्प फल भएको बजार चाहिँ माथि जाने क्रममा चाहिँ यसै जिगज्याग मोसनमा गइरहेछ। जिगज्याग मोसनमा गएको भएर अब यो जोनमा है, यो जोन हाम्रो यो जुन यो व्हाइट मैले ट्रेन लाइन तानेर देखाइरहेको छु, यो ट्रेन लाइनमा चाहिँ यदि बजार यसरी मात्र गइराख्यो भने है, यसरी मात्र गइराख्यो भने चाहिँ बजार फल हुने सम्भावना धेरै हुन सक्छ। इन्ट्राडेमा तपाईले नेक्स्ट विक आइतबार सोमबारतिर तपाईले बजार कसरी मुभ हुन्छ, यो यसरी जान्छ कि या यसरी जान्छ हैन, यसरी जान्छ भने यो पोइन्ट सम्म हाम्रो पक्कै पुगेर यसले चाहिँ ब्रेकआउट दिन्छ, हैन भने यसरी स्लो मोसन जान्छ भने चाहिँ बजारले चाहिँ यसलाई ब्रेकआउट दिन चाहिँ गाह्रो मान्न सक्छ भन्ने चाहिँ बुझ्नु पर्यो र यतातिर प्रॉफिट बुकिङ गर्नुपर्ने अवस्था हुन सक्छ। यो त भयो नेप्सेको वीकली, डेली एन्ड इन्ट्राडे टाइम फ्रेममा हाम्रो बजार के कस्तो हुन सक्छ नेक्स्ट विक भन्ने एनालाइसिस हैन। आज म तपाईहरुसँग चाहिँ यो वीकली अपडेट सँगसँगै एउटा स्टकको बारेमा पनि म तपाईसँग डिस्कस गर्न चाहन्छु। यो स्टक चाहिँ मैले लिएको छु HEI, हिमालयन एभरेस्ट इन्स्योरेन्स। हिमालयन एभरेस्ट इन्स्योरेन्सको चार्ट चाहिँ अलिकति पृथक किसिमको देखिएको भएको भएर यो चाहिँ यसको अलिकति बुलिस मोमेन्टममा गएको देखिन। आज साथीहरुलाई मैले भन्नु पर्दाखेरि यसमा जुन प्याटर्न जुन बनेको छ, यो प्याटर्न चाहिँ निकै नै एउटा सेटिस्फाइङ पनि किसिमको प्याटर्न। यसरी एउटा चाहिँ भनौं न कर्भ प्याटर्न बन्यो, त्यसपछि अर्को डबल कर्भ भयो हैन, डबल राउन्ड है। डबल राउन्ड बन्दाखेरि फर्स्ट राउन्ड भन्दा सेकेन्ड राउन्ड चाहिँ अझै माथि नै बन्यो हैन। यसको लो यता भयो भने यो हायर लोज हुन गयो हैन, माथि इक्वल हाई छ तल हायर लोज हुँदाखेरि चाहिँ त्यसपछि यहाँको सर्ट फल र यो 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 मुभमेन्टहरु जुन छ, यो मुभमेन्ट र त्यसपछि आजको क्यान्डल विशेष गरी है, यो तपाईहरुलाई चाहिँ मैले यो HEI को चाहिँ विशेष गरी भन्नुपर्ने कुरा चाहिँ एउटा त यो डबल राउन्डमा पनि फर्स्ट राउन्ड इज भनौं न कम्पेयर टु सेकेन्ड राउन्ड यसको हायर लो चाहिँ बनेको छ। यो लोबाट अर्को लो चाहिँ हायर लो बनेको छ भने यहाँमाथि इक्वल लो छ। यो भनेको चाहिँ मेजर सप्लाई जोन, मेजर यहाँबाट सप्लाई आयो शार्प फल, यहाँबाट सप्लाई आयो शार्प फल हैन। त्यसपछि यो पोइन्टमा फेरि पुगेको थियो, अलिकति फल आयो तर त्यो फलले यहाँको डिमान्ड जोनसम्म पनि आइ नपुगिकन फेरि माथि शार्प राइज भयो। शार्प राइज हुँदाखेरि यो पोइन्टमा यो रेड क्यान्डलले थोरै रियाक्ट गर्यो हैन, सप्लाई दिन खोज्यो, बट इमिडिएटली आज चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ एकदमै स्ट्रङ बुलिश क्यान्डल बनेर चाहिँ यो लेभललाई जुन 510 को लेभललाई ब्रेकआउट दिइसकेपछि जुन भोल्युम आएको छ तपाईले भोल्युम देख्न सक्नुहुन्छ, इट्स ए अल्ट्रा हाई भोल्युम है। यसरी भोल्युम आएर यो प्याटर्न भएको चाहिँ स्टकमा
यस्तो क्यान्डल हैन बुलिस क्यान्डल अझ भने यो बुलिस इन्गल्फ पनि गरेछ हैन इन्गल्फिङ गरेर 7% को ग्रोथमा भोल्युम पनि तपाईको लगभग 1,58,000 को भोल्युम प्रिभियस डे चाहिँ कति थियो त भन्दाखेरि 67,000 मात्र भोल्युम थियो भने आज यति भोल्युममा आएको छ है इट्स अलमोस्ट लाइक 1.5 टाइम्स जस्तो भोल्युम यति भोल्युमका साथ ब्रेकआउट दिइसकेपछि पक्कै पनि यो मार्केट चाहिँ केही हदसम्म माथि जान सक्छ भन्ने हामी सजिलै अनुमान लगाउन सक्छौं र यसमा हाम्रो चाहिँ कम्प्लिटली बाइ सिग्नल इज भ्यालिड है आउँदो हप्ता साथीहरूले त्यही किसिमको आफ्नो पनि अध्ययन र अनुसन्धानलाई जोडेर तपाईहरुले ट्रेड पोजिसनहरु यो स्टकमा लिन सक्नुभयो भने यसले राम्रै प्रफिट दिन सक्छ भन्ने चाहिँ हामी सोच्न सक्छौं अब यसको चाहिँ स्टप लस चाहिँ कहाँ त भन्दाखेरि यो आजको क्यान्डलको जुन लो छ लोको मुनि चाहिँ यदि इन केस झर्यो भने भनौं न घटेर त्यहाँसम्म आयो भने त्यहाँ क्लोजिङ दियो त्योभन्दा तल क्लोजिङ दियो भने हामी स्टप लस गर्न सक्छौं भने यसको प्रफिट टार्गेट चाहिँ कहाँ त भन्दाखेरि यो कर्वको हैन यो कर्वको चाहिँ जुन डेप्थ हैन यो राउन्डिङ बटम जुन छ यसको डेप्थ जुन छ त्यो डेप्थको हाइट बराबरको हाम्रो टार्गेट हुन सक्छ त्यो भनेको 620 को हाराहारीमा हाम्रो चाहिँ टार्गेट हामीले चाहिँ राख्न सक्छौं है यो स्टकको बारेमा मैले यहाँलाई यसरी अपडेट गरे तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आजको भिडियो अन्तिमसम्म तपाईहरुले हेरिदिनु भएकोमा यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र मेरो भिडियो मन परेको खण्डमा तपाईले लाइक बटनमा गएर लाइक गर्न सक्नुहुन्छ आउँदा दिनमा के कस्ता तपाईलाई मटेरियलहरु लिएर आउन आएको तपाई हेर्न चाहनुहुन्छ त्यसको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने भिडियो तपाईहरुको साथीहरु समक्ष शेयर पनि गर्न सक्नुहुन्छ आउँदो हप्ता म फेरि तपाईहरु समक्ष विभिन्न टेक्निकल एजुकेशनल ट्युटोरियल भिडियोजहरु र वीकली अपडेट लिएर आउने छु त्यतिन्जेलको सम्मको लागि तपाईहरु आफै पनि अध्ययन अनुसन्धान राम्रोसँग गरेर ट्रेडिङ गर्दै गर्नु होला अहिलेलाई यहाँ समक्षबाट म बिदा हुन चाहन्छु नमस्कार